भरे त 6000 मिला तपाईँले पैसा उठाउने लगेर गार्डलाई दिने, गार्डले चाहिँ भित्र कर्मचारीसँग सेटिङ मिलाएर लिएर आइदिन्छ। कुरो त्यही भयो, अरू दायमा केही पनि हुन्छ। ल त्यसो भए गार्ड पठाएर जाउँ न त, गएर भन्न सक्नुहुन्छ होला नि। होइन मैले लड दिएको होइन कि सर, फेरि त्यसलाई उहाँलाई हो दिने पैसा दिने। मैले कसैले लिएर पहिले दिने उसलाई रहेछ कि मलाई थाहा छैन। तपाईँलाई मात्रै आरोप छ, आरोप छ भनेको क्या, आरोप छ भनेर त तपाईँको कुरा सुन्नलाई त यो क्यामेरा अन गरिरहेको छ त। ल भन्नुहोस्, मैले चाहिँ हाकिम साहब हुनुहुन्छ होइन? अनि इन्सिडेन्ट नगरी 5000 आइहाल्छ नि, त्यसै गरिदिन्छ नि सर, त्यसै यो हस्ताक्षर तपाईँकै हो? हजुर यो मेरो यो सिग्नेचर तपाईँले के आधारले गर्नुभयो, के कति आयो तपाईँसँग? सेमा बिक्ने जस्तो तपाईँले देख्नु भयो होला सर। तपाईँप्रति क्वेसन गरेँ मैले। तपाईँ कार्यालय प्रमुखको कुर्सीमा हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई? सरहरूको चाहिँ यो अपरेसन अनुसन्धान चाहिँ मलाई पनि मन परेको छ। गइसक्यो। ठिक छ, फोन गर्नुहोस् न पहिला एकचोटि। फोनै छैन कि त्यसमा नम्बर मसँग छैन। ए हैरान, फाइलमा नम्बर हुन्छ, नम्बर हुन्छ, केही राख्ने गरिएको छैन हामीले। कसै ओहो हेर्ने अनि छ भन्ने प्रमाण। ओहो ओहो, यो पैसा नलिकन त यो काम भएन भन्ने कुरामा पुग्यो क्या सर, कि त्यसको हिस्सा तपाईँलाई नै आउँछ? र मैले नै लिएको चाहिँ अथवा अरू साथीहरूले लिएको नै प्रमाणित हुन्छ भने हामी कारबाहीका भोगी छौँ। र तपाईँ यो मन्त्रालयको नेतृत्व गरिरहँदाखेरि चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो लाग्ने, अलिकति असहज लाग्ने हुन्छ कि हुँदैन मन्त्रीज्यू? तपाईँले उठाउनुभएका प्रश्न एकदम सही छन्। कर्मचारी र बिचौलियाको सेटिङ छैन भनेर तपाईँले भनिसक्नुभयो। अब तपाईँले छानबिन गर्नुहुन्छ, तपाईँ गाइडेड हुनुभयो क्या? अब छैन भन्ने लागिरहेछ भन्ने चाहिँ हो। कुनै दिन तपाईँ आफ्नो सवारी साधन रिन्यू गर्नको लागि सेवाग्राहीको रूपमा यातायात कार्यालयमा जानुभएको छ मन्त्रीज्यू? होइन, म मन्त्री नहुँदा पनि यति कुरा रोक्न सकिँदैन मन्त्रीज्यू? हाम्रो यातायात कार्यालय, हाम्रो लाइसेन्स कार्यालय जसको नेतृत्व मैले गरिरहेको छु, त्यसले दिने सेवा हेर्दाखेरि चाहिँ लाज मान्न पर्ने स्थिति छ। नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यातायात व्यवस्था कार्यालय सवारी पोखराको विषयमा हामीले गरेको एउटा खास स्ट्रिङ अपरेसन आजको कार्यक्रममा तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। यातायात व्यवस्था कार्यालय सवारीको विषयमा हामीले वर्षौँदेखि सुन्दै आइरहेको एउटा ओपन सेक्रेट जस्तै कुरा चाहिँ के हो भने नि, हामीले आएको गुनासो चाहिँ के हो भने नि, यातायात व्यवस्था कार्यालयमा सवारी साधनको नवीकरण गर्न, ब्लू बुक रिन्यू गर्न जाँदाको लागि तेस्रो पक्ष बिमा, थर्ड पार्टी इन्सुरेन्स कम्पलसरी गर्नै पर्ने कानुनी व्यवस्था छ। यातायातसँग सम्बन्धित विभिन्न ऐन नियम निर्देशिकाहरूले रिन्यू गर्नको लागि, सवारी साधन रिन्यू गर्नको लागि, नवीकरण गर्नको लागि थर्ड पार्टी इन्सुरेन्स गर्नै पर्ने व्यवस्था गरेको छ। यो कानुन हो, यो कानुन हो, यो कानुनमा भएको व्यवस्था हो। तर यातायात व्यवस्था कार्यालयमा तपाईँले केही पैसा फालिदिनु भयो भने सवारी साधनको रिन्यू हुन्छ, बिमा नगरिकनै सवारी साधनको रिन्यू हुने गरेको छ, केही पैसा फालिदियो भने भन्ने सूचना हामीलाई बारम्बार आइसके पछाडि यसको सत्य चेक गर्नको लागि हामीले एउटा खास स्टिङ अपरेसन गरेका छौँ। यो स्टिङ अपरेसनमा हामीले हाम्रा टिमका एकजना सदस्यलाई आफै सेवाग्राही बनेर ब्लू बुक रिन्यू गर्नको लागि यातायात व्यवस्था कार्यालयमा पठाएका छौँ। यो स्टिङ अपरेसन यहाँबाट सुरु हुन्छ। स्टिङ अपरेसनको सुरुवात चाहिँ कसरी हुन्छ भने, सबैभन्दा पहिला उहाँहरू दुईजना यातायातको कर्मचारीसँग गएर सोध्नुहुन्छ कि बिमा नगरिकन सवारीको रिन्यू हुन्छ कि हुँदैन भनेर कर्मचारीसँग, अरू कसैसँग होइन, कर्मचारीसँग गएर उहाँहरू सोध्नुहुन्छ। के देखिन्छ हेरौँ, एकदमै ऱ्यान्डम जाने हो, को फेला पर्छ अथवा कसको बारेमा के थाहा हुन्छ भन्ने कुरा यहाँ केही पनि थाहा हुँदैन, एकदम ऱ्यान्डम जान्छौँ हामी। स्टिङ अपरेसनमा जो साथीहरू, तपाईँहरू दुईजना जो जाँदै हुनुहुन्छ, उहाँहरूको परिचय हामीले कोपिराख्छौँ, उहाँहरूको अनुहार हामी टेलिभिजनमा देखाउँदैनौँ, किनभने एउटा स्टिङ अपरेसन पछि भोलि फेरि अर्को स्टिङ अपरेसनमा जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो अपरेसनमा खट्ने साथीहरूको अनुहार सार्वजनिक भयो, उहाँहरूको परिचय सार्वजनिक भयो भने चाहिँ पछि त्यो गोपनीयता रहेन भने चाहिँ पछि काम गर्न सकिँदैन। त्यस कारणले यो कार्यक्रममा म मात्रै सार्वजनिक हुने प्रयास गर्दछु। त्यस कारणले ब्लू बुक रिन्यू गर्नको लागि बिमा अनिवार्य गर्नुपर्छ कि पर्दैन भनेर कर्मचारीसँग सोधौँ पहिला। हजुर कम्पलसरी नै हो, नगरिकन पाइँदैन? हजुर रिन्यू नै हुँदैन? बुझाउनु भयो त्यो लास्टमा सर। ए त्यो नगरिकन सही हुँदैन? ओके, एकजना कर्मचारीले बिमा कम्पलसरी हो नत्र रिन्यू हुँदैन भन्नु भने अर्को कर्मचारीसँग पनि बुझौँ। इन्सुरेन्स लिएर आउनै पर्छ? इन्सुरेन्स नगरेर भनेको हुँदैन? हजुर हुन्न, इन्सुरेन्स गरेर ल्याउनु पर्ने हो।
अनिवार्य चाहिने हो इन्सुरेन्स नगरौँ भएको गाउँघर त्यो चलाउँदाखेरि के चाहिने हजुर मैले नगरौँ भन्न त मिल्दैन र हजुर इन्सुरेन्स नगरकै सही नै गर्दैन नि अब यहाँ कर्मचारीले स्पष्ट बताइसकेका छन् कि रिन्यू गर्नको लागि बिमा अनिवार्य चाहिन्छ बिमा नभइकन रिन्यू नै हुँदैन अब बिमा नभइकन रिन्यू हुन्छ कि हुँदैन त चेक गरौँ है त कर्मचारीले त यो भने अब चेक कसरी गरौँ भने हामी बिचौलियाको माध्यमबाट यातायात कार्यालयमा जान्छौँ र यो एउटा ब्लू बुक छ यो ब्लू बुक हो यो ब्लू बुक रिन्यू गर्नु पर्यो भनेर हामी कुनै एउटा बिचौलिया कहाँ जान्छौँ को पर्छ थाहा छैन अब हामी ती लेखापढी कुनै एउटा लेखापढी व्यवसायलाई चाहिँ रिन्यू गरिदिनु पर्यो भनेर यो ब्लू बुक र पैसा दिन्छौँ तर बिमा नगरिकन रिन्यू गरिदिनु पर्यो भनेर भन्छौँ उनले सक्छन् सक्दैनन् सक्छु भन्छन् सक्दैन भन्छन् थाहा छैन हेरौँ अथवा हुन्छ हुँदैन चेक गरौँ यो स्टिङ अपरेसनको लागि चाहिँ हामी अर्को एकजना साथीलाई पठाउँदैछौँ यो केही पैसा छ केही 1000 पैसा यो ब्लू बुक रिन्यू गर्नुपर्ने छ यो ब्लू बुक कसको हो के हो यो ततिर नजाउँ यो रिन्यू गर्नुपर्ने एउटा सवारीको ब्लू बुक हो तपाईँ यातायातमा पठाउँदैछौँ हेरौँ के देखिन्छ 48 त तपाईँको पैसा खर्च हुन्छ इन्सुरेन्स नगर्दा इन्सुरेन्स गऱ्यो भने 1020 खर्च हुन्छ पैसा पहिला त ब्याङ्कमा बुझाउनु पर्छ इन्सुरेन्स पैसा घटाएर हो कि 4820 लाग्यो त इन्सुरेन्स नगरिकन गऱ्यो त 6020 लाग्यो इन्सुरेन्स नगरिकन गर्नुहोस् है बस्नु परेन कि लिन आउनु पर्यो म भजी फोन हानिदियो भन्न म बनाएर राखिदिन्छु बिमा नगरिकन रिन्यू हुन्छ भन्ने भयो भने त हुन्छ भने होइन पैसा कति लाग्छ कति लिनुभयो भने केही फिर्ता हुन्छ पनि भनेको छ 4800 समथिङमा र अब कर्मचारीले यहाँ भनिरहेका छन् बिमा नगरिकन रिन्यू हुँदै हुँदैन भनेर कर्मचारीले भनिरहेका छन् अब यही लेखापढी व्यवसायीले चाहिँ म गर्छु 4 बजे आउने भनेको छन् होइन लिन रिन्यू गरेर म ठिक्क बनाएर राखिदिन्छु ब्लू बुक लिनलाई 4 बजे आउने भनेर भनेको छन् उहाँले पैसा र ब्लू बुक छोडेर आउनु भएको छ बिमा नगरिकन गर्नको लागि अब कर्मचारीले हुँदै हुँदैन भनेको काम यिनले गर्छु भनेर भनेका छन् गर्न सक्छन् कि सक्दैनन् त हेरौँ 4 बजे फेरि जाउँ पैसा नि सबै दिनुपर्ने भयो है भयो होइन काम इन्सुरेन्स नभए नि हुँदो रहेछ त होइन गराए पनि यहाँ कति भनेर गरेर आएर आफ्नो मान्छे भनेर कति खर्च के कस्तो यहीँ छ बिलै यो होइन पाउन सबै लाएर यहाँ बिल भयो कि र होइन कति अनि इन्सुरेन्स नगरे 500 खाइहाल्छ नि त्यसै गरिदिन्छ नि सर त्यसै कहाँ गरिदिन्छ नि भित्र बुझाउनु अनि नबुझाइकन गरियो त सही हामीलाई त गरे पनि नगरे पनि के मतलब जो नबुझाए पनि काम त भयो नि काम भयो तपाईँ दिनु भयो कि इन्सुरेन्स नगरिकन भयो कति तपाईँ 80 होइन भित्र कति बुझाइयो पनि 600 बुझायो इन्सुरेन्स नभइकन भन्छ काम भयो भित्र भयो कि तपाईँ चिन्ता नगर्नु के भयो आयो ब्लू बुक आयो आयो उहाँले चाहिँ काम गरेर दिनुभयो सबै काम ओके यो ब्लू बुक रिन्यू भएको छ छाप हानिएको छ दस्तखत गरिएको छ लेखा प्रमुखले यहाँ साइन गरेका छन् लेखा प्रमुखले र यो रसिद पनि आयो अब यहाँ सिम्पल कर्मचारीले हुँदै हुँदैन भनेको कुरा मिल्दैन भनेको कुरा यी बिचौलियाले क्षणभरमै केही समयमै चुट्कीको भरमा गरेर देखाइदिए यी बिचौलियाले आफ्नो मात्रै प्रयासले आफूले मात्रै यो काम उनले गर्न सक्दैनन् यसमा अन्य कोसँग उनले सेटिङ मिलाउँछन् र कसको यसमा मिलेमतो छ त्यसको चिरफार गर्नको लागि यातायात व्यवस्था कार्यालय सवारी पोखरामा अब म जान गइरहेको छु यहाँलाई यो 500 कुरा सामान्य हो जस्तो लाग्ला यो यातायात व्यवस्था कार्यालय भनेको दिनमा 1000 देखि 1200 जना सेवाग्राहीहरू सेवा लिन आउने कार्यालय हो त्यसमध्ये 200 जना मात्रै नवीकरणको लागि गए मानौ र 200 जना मध्ये पनि 100 जनाले मात्रै बिमा नगरिकन नवीकरण गरे भने यही हिसाबले 500 को मात्रै हिसाबले दिनमा 50,000 हुन्छ र 26 दिन कार्यालय खुल्यो 1 महिनामा भने 1 महिनामा 13 लाख रुपैयाँ हुन्छ यो सामान्य विषय छैन अनि यो बिमाको झन्झट छ सर्वसाधारणलाई यो बिमा गर्नै नपरे हुन्थ्यो जस्तो छ किनभने एक्सिडेन्ट भएर बिमा कम्पनीबाट भुक्तानी लिनु पर्यो भने सर्वसाधारणले आम मान्छेले सक्दैन साह्रै झन्झटिलो छ त्यसकारणले बिमै गर्न नपरे हुन्थ्यो जस्तो मनोविज्ञान छ सर्वसाधारणको सेवाग्राहीको
त्यही सर्वसाधारणको मनोविज्ञानसँग बिचौलिया र कर्मचारीहरूको सेटिङमा यो खालको धन्दा यातायात व्यवस्था कार्यालय सवारी पोखरामा चल्ने गरेको छ। यदि पर्दैन भने त्यो कानुनलाई संशोधन गरिदिउँ, हटाइदिउँ त्यो व्यवस्था। यदि पर्ने हो भने कसैलाई काखा र कसैलाई पाखा नगरौँ, कि स्वैच्छिक बनाइदिउँ। इच्छा लाग्नेले गर्छन्, इच्छा नलाग्नेले गर्दैनन्। यसमा लेखा प्रमुखको हस्ताक्षर छ। यातायात व्यवस्था कार्यालय सवारीका लेखा प्रमुखले यसलाई भेरिफाई गरेका छन्। लेखा प्रमुखसँग जवाफ लिनु छ र यस कार्यालयका कार्यालय प्रमुख हाकिमसँग यो भइरहँदा कार्यालयका कार्यालय प्रमुख के हेरिरहेका छन् यस विषयमा जवाफ लिनुपर्ने छ। यो विषय लिएर हामी यातायात व्यवस्था मन्त्रालयका यातायात व्यवस्था मन्त्रीसम्म पुगेका छौँ। यी सबै विषयहरू क्रमैसँग प्रस्तुत गर्दै जानेछौँ। त्योभन्दा अगाडि यी बिचौलियाको माध्यमबाट कसको सेटिङमा यो काम हुने गरेको छ त्यसको चिरफार गरौँ। यो सामग्री हेर्नुहोस्। तेस्रो पक्षको बिमा नगरिकनै सवारीको ब्लू बुक रिन्यू गर्नुभएका उहाँ महानुभावलाई मैले यहाँ सम्पर्कमा लिएर आएको छु। उहाँसँग केही प्रश्न गर्नु छ र गम्भीरतापूर्वक जवाफ लिनुपर्ने छ। यातायात व्यवस्थापन कार्यविधि 2060ले रिन्यू गर्नुभन्दा पहिला तेस्रो पक्ष बिमा अनिवार्य गर्नुपर्छ भनेर भनिएको छ। तर यहाँ केही पैसा बुझाएर सेटिङ मिलायो भने ती बिमा सीमा गर्नु पर्दैन, ब्लू बुक ढुक्कसँग रिन्यू हुन्छ। र ब्लू बुक रिन्यू गर्ने उनै महानुभाव हाम्रो सम्पर्कमा यति बेला हुनुहुन्छ। नाम के हो तपाईँको? भक्तबहादुर श्रेष्ठ। भक्तबहादुर श्रेष्ठ। बिमा गर्नु पर्दैन होइन? बिमा नगरिकन तपाईँले रिन्यू गरिदिइहाल्नुहुन्छ होइन? बिमा गर्नुपर्ने होइन। अब त्यस्तै पऱ्यो, हाम्रो ती साथीले भनेको हुनाले अब त्यस्तै भयो। अब कस्तो भयो? कस्तो भन्ने अब त्यो अब उहाँले आएर चाहिँ मलाई अनुरोध गर्नुभयो। उहाँले आएर त्यो बिमा नगरिकन रिन्यू हुन्छ कि हुँदैन भनेर सोध्नुभयो। त्यसपछि हुन्छ म मिलाइदिन्छु भनेर भन्नुभयो तपाईँले। चाहिँ के भने बिमा चाहिँ अनिवार्य गर्नुपर्छ सर भनेपछि मलाई उहाँले धेरै अनुरोध गर्नुभयो। उहाँले तपाईँलाई अनुरोधै गर्नुभयो? ए खुट्टै सुन्नुभयो तपाईँको, ढोकै गर्नुभयो, लौ त नि उद्धार गरिदिन्छु भनेर तपाईँले गर्नुभएको हो। अब त्यहाँ उहाँले भनेअनुसार ल त एक फेरालाई गरौँ भनेर गरिदियो। अब एक फेरालाई गरौँ भनेर गरिदिनु छ तपाईँले होइन त? भनेपछि यो यातायात कार्यालय चाहिँ तपाईँहरूले चलाउनुहुन्छ? त्यस्तो कुरो होइन सर। अब नहुने कुरो चाहिँ नलागौँ होइन। होइन यातायातले गर्नुपर्ने काम तपाईँहरूले पैसा लिएर गरिदिनुहुन्छ। बिमा नगरिकन रिन्यू गर्ने कुरा त, रिन्यू गर्ने नगर्ने भन्ने कुरा त यातायातको अधिकारको कुरा हो, तपाईँको अधिकारको कुरा त होइन नि त। त्यो त साथीहरूले त्यो भनेअनुसार गरिदिएको एक फेरालाई भनेर गरे। एक फेरालाई भनेर गर्नुभएको हो भनेपछि यहाँका कर्मचारीहरू तपाईँले चलाउनुहुन्छ, यातायातका कर्मचारीहरू तपाईँले चलाउनुहुन्छ? छैन सर, छैन। त्यो धेरै नसक्नु सर भयो। मैले चाहिँ त्यो दुनियाँ पैसा खाएर दुनियाँ गरेर होइन, मैले चाहिँ कसलाई दिनुभयो? ल ठिक छ, म तपाईँसँग धेरै कुरै गर्दिनँ। कसलाई दिनुभयो? त्यो चाहिँ त्यो गार्ड छ नि हो, त्यसलाई दिएपछि उसले रिन्यू गरेर ल्याउँछ भनेपछि उसलाई दिएछ हाम्रो साथीले। ए यहाँको गार्डलाई दिएको हो? यो यातायातले राखेको गार्डलाई? त्यो यातायात गार्डलाई दिएछ, मैले दिएको नि होइन। फेरि त्यो आफूले नगरेको कुरो मैले थाहै थिएन। अनि त्यो कुनले चाहिँ त्यसलाई दिएछ, उसले बनाएर ल्याइदियो, त्यति हो। भनेपछि तपाईँले पैसा उठाउने, लगेर गार्डलाई दिने, गार्डले चाहिँ भित्र कर्मचारीसँग सेटिङ मिलाएर लिएर आइदिन्छ अनि तपाईँले मान्छेलाई दिने कुरो त्यही भयो। अरू दायामा केही पनि होइन सर। पक्का गार्डलाई दिनुभएको पैसा तपाईँले? पक्का गार्डलाई हो, उसैले हो दिने नि। अनि ए ल गार्डले गल्ती गरे हो, कर्मचारीले गल्ती गरे हो, तपाईँको चाहिँ गल्ती होइन? अनि गल्ती त मेरो त्यसै भयो, बोल्नै परेन होइन। गल्ती त भइसक्यो। ल त्यसो भए गार्ड बठा जाउँ न त, गएर भन्न सक्नुहुन्छ होला नि? होइन, मैले लड दिएको होइन कि सर। फेरि त्यसलाई पैसा कसले लड दिएको? तपाईँले कसलाई दिनुभएको? उहाँलाई बोलाउनुहोस्। त्यसपछि गार्डको हुनुहुन्छ, गार्ड बठा जाउँ। त्यो एकजना मान्छे त्यो महिला थिइन्, बहिनी थिइन्, उसले चाहिँ त्यो गार्डले गरिदिन्छ दाइ भन्यो होइन। उसले गरिदिन्छ भनेपछि हुन्छ त नि भनेर मैले बहिनीलाई लिएर जाउँ न त गार्डबाट। बहिनी तपाईँ र म जाउँ। गइसक्यो अहिले त। यस्तो टेढे कुरा नगर्नुहोस् त। गइसक्यो, घर गइसक्यो, अहिले काम गरेर गइसक्यो। नत्र मैले बोलाउनुहोस् न बहिनीलाई। होइन आज आउँदैन, भोलि पर्सि आउँछ कि। भोलि त आउँछ कि ऊ, आज आउँदैन। तपाईँले कोअर्डिनेट गर्नुहोस् के? सुन्नुभयो? के गर्नु पर्छ नि भन्नुहोस्। तपाईँले त्यो बहिनीलाई जसलाई तपाईँले पैसा दिनुभएको हो उहाँलाई बोलाउनुहोस्। त्यसपछि गार्डले गरे हो कि कसलाई गरे हो त्यहाँ जाउँ। हो त नि, त्यो बहिनी गयो कि आज कामसम्म भ्याएर गइसक्यो। गार्डबाट जाउँ, गार्डबाट जाउँ। तर मैले गार्डलाई पैसा दिएको होइन सर। फेरि नदिएको कुरो मलाई थाहा छैन। फेरि त्यसो भए तपाईँले कसलाई दिनुभएको उहाँलाई बोलाउनुहोस् क्या। यति महत्त्वपूर्ण कुरा छ यो। तपाईँ हो त नि, त्यो मान्छे त्यो एकचोटि फोन गर्नुहोस् न एकचोटि। त्यो बहिनी गइसक्यो। ठिक छ, फोन गर्नुहोस् न बहिनीलाई एकचोटि। फोनै छैन कि त्यसमा नम्बर मसँग छैन। म त्यही काम गर्ने त्यही तिनीहरूले गर्ने हो नि। हामीले चाहिँ यसरी टेकल मात्रै गरिदिएको सर। एकदम प्लिज यस्तो हाकिम बठाइनुहोस्, हाकिम बठाइनुहोस्। त्यसो हाकिम बठान जानुहुन्छ नि होइन? म किन जानु पऱ्यो हाकिम बठा सर? फोन नम्बर छैन भन्नुहुन्छ, बहिनी गइसक्यो भन्नुहुन्छ, मैले दिएको होइन भन्नुहुन्छ। काम गर्नु आउँछ नि, 1-2 बजी त कामसँग भ्याएर हिँडिहाल्छ कि तिनीहरू। बोलाउन सकिँदैन, फोन नम्बर छैन। भोलि आउँछन् कि, प्लिज भोलि आउँछन् तिनीहरू। त हाकिम बठाइनुहोस् त्यसो। भोलि आउँछन् कि तिनीहरू। गाड भएर मैले उसलाई दिएको होइन कि। फेरि गाडलाई नदिएको त हरप लाउनु हो नि त गाडलाई। होइन
तपाईँले भने गाडी उहाँ नै हो उहाँ नै हो नि तपाईँले भन्नुभएको होइन काम गरिदिने उहाँले हो नि अर्को बहिनीले उहाँले दिने ल भन्नुहोस् के दिने भन्नुहोस् बिलु ऋण के दिने भन्नुहोस् बिलुबुक लिनु गर्नलाई बिमा नभएको गर्नलाई उहाँलाई हो दिने पैसा दिने लिएर मैले पैसा लिएर त्यो बहिनीले दिने उसलाई रहेछ कि मलाई थाहा छैन बहिनीले दिने उहाँलाई होइन त ल तपाईँलाई पैसा बाहिरबाट पैसा आउँछ त्यसपछि काम रिन्यू गरिदिन्छु मैले रिन्यू चाहिँ गर्दै गरेर चाहिँ अब रिन्यू गरे बाबत चाहिँ कामर शुल्क 500 दिन्छ ठिक छ ए तपाईँले पनि गर्नुहुन्छ 500 होइन त्यो चिनजाने कोही आफन्त आयो भने गर्ने अरूको गर्दिनँ उहाँले चाहिँ पैसा लिनुहुन्छ बिमा नगरिकन रिन्यू गर्नको लागि त्यसपछि त्यो उहाँसँग मेरो कन्ट्याक्ट छैन यहीँ हुनुहुन्छ म उसको कन्ट्याक्ट होइन कि मलाई तपाईँले किन आरोप लाउनु भएको छ त उहाँलाई त्यो बहिनीले भनेको उनले बहिनीलाई बोलाउनुहोस् हेर्नुहोस् है बहिनीलाई बोलाउनुहोस् है घर गइसक्यो भयो त मैले भनिहालेँ तपाईँमाथि आरोप छ है तपाईँलाई माथि आरोप छ आरोप छ भनेको क्या मेरो कुरा सुन्नु न आरोप छ भनेर त तपाईँको कुरा सुन्नलाई त यो क्यामेरा अन गरिरहेको छ त ल भन्नुहोस् मैले चाहिँ चिनजाने मान्छेको रिन्यू गर्थेँ बिमा चाहिँ सब भएको डकुमेन्ट छ भने कहिले कहाँ आएको म गरिदिन्छु नगर्ने भनेको छैन ल भन्नुहोस् हाकिम साहब हुनुहुन्छ होइन नमस्ते यहाँ कार्यालय प्रमुख हुनुहुन्छ यातायात व्यवस्था कार्यालय सवारी पोखराको कार्यालय प्रमुख हुनुहुन्छ यहाँ उहाँले भनेको सुरक्षा गार्ड यहाँ हुनुहुन्छ उहाँ चाहिँ बाहिरबाट काम गर्ने के भन्नुपर्छ लेखापढी व्यवसाय होइन उहाँ हुनुहुन्छ अब हाकिम साहबलाई अलिकति नौलो लाग्ला म आकस्मिक रूपमा आएको छु त्यही भएर म पहिला एकछिन उहाँलाई डिटेल म यसको डिटेल बुझाउँछु एउटा मात्रै कुरा सोध्छु है सर यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 संशोधन सहितको त्यसले कुनै पनि सवारी साधनको नवीकरण गर्नको लागि तेस्रो पक्ष बिमा अनिवार्य गरेको छ हो उहाँले पैसा लिनुहुन्छ रिन्यू गर्नको लागि सवारीको रिन्यू गर्नको लागि त्यसपछि बिमा गर्नुहुन्न उहाँले ग्राहकले पनि बिमा नगरिकन मलाई रिन्यू गरिदिनुहोस् भनेर अनुरोध गर्छन् त्यसपछि उहाँले ओके भन्नुहुन्छ र उहाँले पैसा लिनुहुन्छ पैसा लिएको केही घन्टामा उहाँले रिन्यू गरेर दिनुहुन्छ नवीकरण गरेर दिनुहुन्छ र उहाँले अहिले भनिरहनु भएको छ आफूबाट गल्ती भएको कुरा उहाँले स्वीकार गरिसक्नु भएको छ अब उहाँले अर्को कुरा के भन्नुभयो भने यो सबै गर्ने चाहिँ गार्डलाई दिने हो पैसा लगेर गार्डलाई दिने हो अनि गार्डले हो मिलाउने तर गार्डलाई म सिधै चिन्दिनँ गार्डलाई चाहिँ मेरो सिधै कनेक्सन छैन त्यहाँ अर्को एउटा बहिनी छ उहाँ चाहिँ घर जानुभयो होइन त घर जानुभयो ल हाकिम साहबलाई भन्नुहोस् के भएको मैले के भने मैले त त्यही तपाईँले भने के भएको भन्नुहोस् न मैले गलत भने कि तपाईँले भन्नुहोस् मैले त्यो बहिनीले चाहिँ गरिदिन्छ भन्यो अनि हुन्छ त नि एक फेराले गरिदिउँ भनेर भनिदिएँ मैले एकचोटि हाकिम साहबले राम्रोसँग कुरा बुझौँ तपाईँ चाहिँ त्यति हल्का नलिनुहोस् भन्नु मात्रै खोजेको हो त्यस पछाडि चाहिँ गरे पढाइ यो लागु भएको छ भन्ने चाहिँ मलाई भइरहेको तर बिचमा यस्ता चाहिँ कुन आउँछ सुन यातायात व्यवस्था कार्यालय पोखरा सवारीका कार्यालय प्रमुख डिल्लीराम रिजाल यति बेला मसँग हुनुहुन्छ जुन ब्लू बुक हामीले रिन्यू गर्नको लागि हाम्रो कर्मचारीलाई पठाएका थियौँ यो रिन्यू भएको छ यो रिन्यू भएको 11-10 फागुन 10 गते हो र यसमा लेखा प्रमुखको हस्ताक्षर छ उहाँले पैसा दिएको अर्को व्यक्ति हो भनेर भनिरहनु भएको छ त्यो अर्को व्यक्तिसँग पुग्ने प्रयास चाहिँ हामी त्यसलाई जारी राख्नेछौँ यो कार्यक्रम प्रसारण गर्नुभन्दा अगाडि त्यो प्रयासलाई चाहिँ हामी जारी राख्नेछौँ हामी सर नमस्ते स्वागत छ नमस्कार धन्यवाद कस्तो लागिरहेछ सरलाई ठिक छ एकदम ठिक छ तपाईँ कार्यालय प्रमुखको कुर्सीमा हुनुहुन्छ कस्तो लागिरहेछ तपाईँलाई ठिक छ यो चाहिँ अब सरहरूको चाहिँ यो अपरेसन अनुसन्धान चाहिँ मलाई पनि मन परेको छ अब यो हामी गहिराईमा पुगेर यसको तथ्य के रहेछ भन्ने कुरा हामी पनि यसलाई अनुसन्धान गर्छौँ होइन अब यो बारेमा मैले स्पष्ट रूपमा चाहिँ हाम्रो यहाँ कार्यालयका सबै साथीहरूलाई निर्देशन पनि गरेको छु सबै साथीहरू कन्भिन्स पनि हुनुहुन्छ बिमा नगरेको कुनै पनि कारबाही चाहिँ नगर्ने भनेर नै हामी लागेका छौँ र हामीले यो 2078-1-5मा यो स्ट्रिक्टली चाहिँ यो सूचना पनि निकालेका छौँ बाहिर पनि यहाँ कार्यालयमा पनि मैले निर्देशन दिएको छु बिमा नगरेको नगर्नु भन्ने छ र कानुनले पनि यो चाहिँ प्रावधान राखेको छ सरले यो हामीलाई देखाउँदै हुनुहुन्छ कि यातायात व्यवस्था कार्यालय सवारी कास्कीले तेस्रो पक्ष बिमा सम्बन्धमा भनेर यो एकदमै अनिवार्य छ भनेर एउटा सूचना यसभन्दा अगाडि नै निकालिसकेको छ 78-1-5मा निकालेको छ अब त यो सूचना निकालिरहनु जरुरी छैन यो कार्यविधि निर्देशिकामा ऐनमा स्पष्ट उल्लेख भएको कुरा हो यो सूचना देखाएर यो अनिवार्य गरेका छौँ यो अनिवार्य चाहिन्छ भनेर के भयो त यहाँ त तपाईँको सूचनाले त केही पनि गर्दैन यहाँ त 2-400 फालिदियो भने बिमा नगरिकन सरासर काम भइहाल्छ कर्मचारी र बिचौलियाको सेटिङ छ
यसमा म के भन्छु भने यो कर्मचारी र बिचौलियाको सेटिङ यसमा छैन जस्तो लाग्छ मलाई। किन भन्दा अब कथम कदाचित त्यो रहेछ भने त्यसको हाकिम साहब तपाईँ निर्देशित हुनुहुन्छ कि पहिले निर्देशित हुनुहुन्छ? तपाईँले अघि भन्दै हुनुहुन्थ्यो म छानबिन, एक सेकेन्ड सर, रोक्नुपर्ने भएर रोकेको हो, नत्र म सुन्छु। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो कि हामी यसलाई छानबिन गर्छौँ भनेर, छानबिनको विषय हो भनेर। अब तपाईँ कहाँबाट गाइडेड हुनुहुन्छ भने कर्मचारी र बिचौलियाको सेटिङ छैन भनेर तपाईँले भनिसक्नुभयो। अब तपाईँले छानबिन गर्नुहुन्छ, तपाईँ गाइडेड हुनुभयो क्या? अब छैन भन्ने लागिरहेछ भन्ने चाहिँ हो। जस्तै मैले पुरै चाहिँ छैन भनेर भनेको पनि छैन, हुनसक्ला, त्यो चाहिँ हाम्रो अनुसन्धानले देखाउला होइन, यहाँहरूले पनि गर्नुभएको छ, हामीले पनि त्यो बुझाउँला। जस्तै अब यहाँहरूको अपरेसनमा चाहिँ जो व्यक्तिलाई प्रयोग गर्नुभयो उहाँले कसलाई पैसा दिएको भन्ने पनि त्यो तथ्य छैन होइन। त्यो नभएपछि त्यो व्यक्ति चाहिँ ल्याउनु होला, उहाँले ल्याएपछि हामीले सोधौँला। कुन तथ्य छैन भन्नुभएको तपाईँले? भनौँ न त्यो को व्यक्ति भन्ने पनि हामीलाई चाहिँ थाहा छैन भन्ने कुरो। जस्तै कसले उहाँले चाहिँ कसलाई दिएको, त्यो व्यक्तिले फेरि हाम्रो कर्मचारी अथवा कसैलाई चाहिँ कसलाई दिएको भन्ने कुरा पनि त्यो यकिन नभएको हुँदा छानबिन गर्ने निकाय, छानबिन गर्ने व्यक्ति चाहिँ शून्यमा बस्नुपर्छ क्या सर? शून्यमा सम्भावना जे पनि हुन सक्छन् भन्ने कुराको ढोका खुल्ला गरेर मात्रै छानबिनमा बस्नुपर्छ। तर अब यसको अर्को मान्छे आएको छैन, कर्मचारीको सेटिङ देखिएको छैन भनेर तपाईँ गाइडेड हुनुहुन्छ भने तपाईँले छानबिन गर्नुहुन्न? त्यो गाइडेड होइन, हामी गाइडेड हुनु हुँदैन। किन भन्दा यस्तो चाहिँ जब हामीले नै यो चाहिँ यो नियम कानुनलाई परिपालन गर्नुपर्छ भनेर लागेका छौँ भने अब त्यसलाई चाहिँ त्यो परिपालन नगरेको विषयलाई चाहिँ हामीले चाहिँ त्यसलाई प्रमाणित गर्ने कुरा हुँदैन। नवीकरणमा बस्ने साथीहरूले बिमा नगरेको चाहिँ फर्काइदिनु भएको छ, कहिलेकाहीँ मसँग पनि आउँछ। यो चाहिँ किन फर्काउनु भएन भनेको क्या, हामीले एउटा स्ट्रिङ गर्दाखेरि एक दिनमा थाहा पाइयो, एक दिनमा थाहा पाइयो नि त। यो तथ्य फेला पार्नलाई त हामीलाई कुनै धेरै मेहनत गर्नै परेन, एक दिनमा थाहा भयो। तपाईँ अब दाबी गर्दै हुनुहुन्छ कि कर्मचारीले फर्काछन् भनेर। अब हामीले त शङ्का गर्ने कुरा भयो कि कर्मचारीले फर्काउँदैन। यहाँ अधिकांशको बिमा नगरिकन नवीकरण हुन्छ, किनभने हामीलाई एक दिनमा गरेको चिज हो क्या सर। यो यति पत्ता लगाउनलाई, यति तथ्य प्रमाणहरू जुटाउनलाई जम्मा एक दिनमा क्लियर भएको कुरा हो क्या। होइन, यो चाहिँ के हुन्छ भने जस्तै त्यहाँ धेरै चाहिँ बिमाको चाहिँ जस्तै रसिदहरू गरेको लिएर आउँदाखेरि जस्तै कुनै चाहिँ भुलचुकमा कसैले घुसाएर चाहिँ त्यसरी हालिदिएर हेर्न भ्याउनु भयो भने मानवीय त्रुटिका कारण चाहिँ भएको हुनसक्छ। नत्र यो लेनदेन गरेर यसरी चाहिँ बिमा नगरेकोलाई नवीकरण गर्ने के बिचौलियाहरू चाहिँ कर्मचारीको मानवीय त्रुटि हुन्छ भनेर चाहिँ निष्फिक्रेसँग कन्फिडेन्टका साथ बाहिर सेवाग्राहीसँग पैसा उठाइरहेछन् त, कर्मचारीको मानवीय त्रुटि हुन्छ भनेर? यस्तो छ जस्तै अब मान्छेले बदनियत राख्यो भने कर्मचारी, बिचौलिया, एबिसी जोसुकैले बदनियत राख्यो भने काम गराउन हरकत गर्न सक्छ। त्यो हरकत चाहिँ उसको चाहिँ सफल हुन पनि सक्छ, असफल हुन पनि सक्छ। ती कुराहरू चाहिँ एउटा पक्ष भए होइन। तर हाम्रो चाहिँ कार्यालयको समग्र कर्मचारी यो टिमको चाहिँ अहिलेको चाहिँ धारणा के हो भने बिमा नगरेकोलाई कुनै पनि कारबाही नगर्ने भन्ने नै हो। यसमा तपाईँहरूले गरेको अपरेसनमा चाहिँ हामी पनि सहयोग गर्छौँ र कार्यालयले पनि सपोर्ट गर्छ। यो प्रश्न अलि अप्रिय लाग्छ मलाई। हाम्रो स्टिङ अपरेसनको हिडन क्यामेरामा जसले पैसा लिनुभयो ती व्यवसायीले भित्र 600 रुपियाँ बुझाउनुपर्छ भनेर भन्नुभएको छ। व्यवसाय अहिले तपाईँकै अगाडि हुनुहुन्छ। अब त्यो कुरा तपाईँले अब यो कसलाई बुझाएको हो भन्ने कुरा पुष्टि भएको छैन भन्नुभएको थियो। हामीले पुष्टि गर्न सकेनौँ, ठिक छ, हामीले पुष्टि गर्न सकेनौँ। तर यो कतै न कतै यो नभइकन त यो काम भएन। कसले लियो, कहाँबाट गयो भन्ने कुरा पुष्टि गर्न नसके पनि यो पैसा नलिइकन त यो काम भएन भन्ने कुरामा पुगियो क्या सर। अब तपाईँ जसरी तपाईँले आन्सर गरिरहनु भएको छ कि त्यसको हिस्सा तपाईँलाई नै आउँछ पैसा? त्यो आउँदैन। मैले यो अहिलेसम्म चाहिँ यो यस्ता किसिमको चाहिँ यसरी चाहिँ बाहिर कसले लिए हाम्रो होला, मेरो पनि नाम बेचे होला होइन, त्यो चाहिँ मैले अहिलेसम्म यसरी लिएको पनि छैन। हाम्रो साथीहरूले पनि लिनुभएको छैन भन्ने नै लाग्छ मलाई होइन। अथवा कसैले चाहिँ ल प्रमाणित भएर मैले नै लिएको चाहिँ अथवा अरू साथीहरूले लिएको नै प्रमाणित हुन्छ भने हामी कारबाहीका भोगी छौँ। यहाँ तपाईँको लेखा प्रमुखको हस्ताक्षर छ। यो हस्ताक्षर सक्कली हो, यो छापहरू त सबै सक्कली हुन् नि होइन, कार्यालयकै हुन् नि? हो, यो चाहिँ लेखा प्रमुखले पनि स्वीकार्नु भएको छ। उहाँ चाहिँ लेखाको कामका अतिरिक्त उहाँलाई नवीकरणको जिम्मा दिएको धेरै समय भएको छैन। अब उहाँ चाप छ, भ्याउनु भएन होला भन्नु खोज्नु भएको? उहाँले चाहिँ अब त्यो सबै चाहिँ जस्तै बिमा चाहिँ छ छैन भनेर चाहिँ चेक गर्ने अर्को कर्मचारी पनि हुनुहुन्छ होइन। चेक गरेर ल्याएको भेरिफाई भएको छ भनेर उहाँले सही गर्नुहुन्छ। अब त्यसमा चाहिँ त्यो भेरिफाई गर्नेले पनि मिस भएको हुनसक्छ होइन। उहाँले चाहिँ सबै बिमाको चाहिँ कागज चेक गरेर चाहिँ लेखा प्रमुख चाहिँ बस्नुहुन्न। एक सेकेन्ड सर, थाहा सर तपाईँसँग सोधौँ, तपाईँको कार्य प्रकृति कस्तो हुन्छ? लेखा प्रमुख सर हुनुहुन्छ, सरको शुभ नाम के हो सर? मेरो विसन थापा। यो हस्ताक्षर तपाईँकै हो? हजुर, यो मेरो हो।
त सरले तपाईँको अलि बढी चाप हुन्छ, अलि बढी प्रेसरमा हुनुहुन्छ भन्ने कुरा त भन्नुभयो होइन? मलाई हजुर कामको चाप एकदम मलाई हुन्छ। म खास गरी त्यो नवीकरण शाखामा बस्नुको कारण भने पनि त्यहाँ तलपट्टि एकदम तपाईँले अलि भर्खरै पनि देख्नुभयो 3-4 जना फर्केर आए उसमा बिग्रेका भाउचर बिग्रेका सच्याउने अनि भुक्तानी आदेशहरू बनाउने अनि आर्थिक राजस्वका सङ्कलनका कुराहरू हेर्ने प्रतिवेदन गर्ने लगायतको काम हुन्छ। सरासर शङ्काको सुविधा भयो। तपाईँ उहाँ त्यहीँ हुनुहुन्छ, क्यामेरा मुभ गरौँ, त्यहीँ हुनुहुन्छ उहाँ जसले पैसा लिनुभयो र जसले भन्नुभएको छ 600 रुपियाँभित्र बुझाउनुपर्छ भनेर। त्यो 600 तपाईँसँग आयो कि कति आयो तपाईँसँग? मैले अघि नै भने नि सर, यो 500-600 रुपियाँ लिएर हामी त भर्खरका कर्मचारी हौँ सर। हामी सचिवको टार्गेट गरेर चाहिँ पढ्नुपर्छ, माथि जानुपर्छ, सबै क्षेत्रको अनुभव लिएर जानुपर्छ भनेर आएको मान्छे। मैले अघि नै भने सडक कार्यालय छोडेर यहाँ पोखरामा पढ्नको लागि आएको मान्छे। म 200मा बिक्ने जस्तो तपाईँले देख्नुभयो होला सर। तपाईँप्रति क्वेसन म गरेँ मैले, त्यसरी नै बुझ्नु न सरले। सर मैले तपाईँलाई प्रश्न सोधेँ भने तपाईँमाथि उठेका प्रश्नहरूको जवाफ दिन पाउनुहुन्छ। तपाईँमाथि गरिएका शङ्काहरू, तपाईँमाथि उठेका प्रश्नहरूको जवाफ दिन पाउनुहुन्छ भनेर प्रश्न गरेको हो यो, बुझ्नुभयो? तपाईँले मलाई अनुहार हेरेर तपाईँ 200मा बिक्ने 2 लाखमा बिक्ने भनेर म भन्ने कोही पनि होइन, म अन्तर्यामी होइन। तपाईँले पैसा लिएको भन्ने प्रमाण मसँग छैन। तर यो सिग्नेचर तपाईँले के आधारले गर्नुभयो? यो सिग्नेचर यो हस्ताक्षर तपाईँले अब बिमा छ कि छैन भनेर यसले कहाँ बिमा गरेछ? मलाई त्यो बिमाको कागज देखाउनुहोस् अथवा बिमाको कुनै डकुमेन्ट देखाउनुहोस्। मैले भने नि सर अगाडि, अब चाहिँ के अरे धेरै कार्यचाप हुँदाखेरि अब हेर्न कतिपय मानवीय त्रुटि भएको भयो। अब यसमा चाहिँ मैले स्वीकार्न पर्छ होइन, गल्ती भएको छ भने। तर हामीले चाहिँ बिमा नभएसम्म कुनै पनि बिल यसको बिमा भएको छ कि छैन? ल ठिक छ, बिमा नभइकन गर्नु भएको छैन। यसको बिमा भएको छ? म त्यतिकै आइरहेको छु यहाँ। यो बिमा भएको डकुमेन्ट हो, यो छ तपाईँसँग बिमाको डकुमेन्ट? पत्ता लगाउँला सर, हेरौँला होइन। अब मैले अघि भने नि कतिपय भुल रहेछ, भिडभाडमा चाहिँ हेर्न नभ्याएर अथवा अर्को चाहिँ गलत पर्या रहेछ, त्यसको अर्को पर्या रहेछ भने अब त्यसमा मानवीय त्रुटिका रूपमा बुझ्नुपर्छ भनेर मैले अघि नै भनिसकेँ। त्यो त हो, मानवीय त्रुटि हुन्छ। हाम्रो पनि काम गर्ने सिलसिलामा कहिलेकाहीँ कमजोरी हुन्छ, त्रुटि हुन्छ, मानवीय त्रुटि हामी बुझ्छौँ। सर उहाँलाई चिन्नुहुन्छ तपाईँले? नाम त मलाई थाहा भएन सर, अब आउनुहुन्छ, नाम ठ्याक्कै थाहा भएन मलाई। थाहा भयो सर। मैले तपाईँलाई कुनै आरोप लाग्नु खोजिरहेको छैन है, प्लिज है। तपाईँमाथि स्वाभाविक प्रश्न उठेको हुनाले तपाईँले आफ्नो विषयमा प्रश्न पार्नुहोस् भन्न मात्रै त मैले तपाईँसँग यो प्रश्न गरिरहेको छु। अघि नै भने नि मैले पटक जति छुकै जे भन्ने कुरा त्यही हो। बिमाको कागज नभएसम्म हामीले नवीकरण गरेका छैनौँ सर। यसको चाहिँ कागज छैन? यसको कागज अब यसको हेरौँला बुझौँला के रहेछ होइन। हामीले अब कतिपय भुल बसमा भए रहेछ भने अघि मानवीय त्रुटिका रूपमा लिनु होला भनेर मैले अघि नै यसको चाहिँ छ कि छैन भनेर त मैले सिस्टममा हेर्ने बुझ्ने त हुन्छ नि होइन? खोजेर अब बिमा कम्पनीमा हेरेर नभेटिने त हुँदैन नि। यो छ कि छैन भन्ने कुरा डकुमेन्ट रहेछ भने भेटिने। मैले अघि भने नि कहिलेकाहीँ चाहिँ बिमाको कागज गाडी नम्बर मिलेको हुन्छ, यता माथि करको मिलेको हुन्छ, सबै मिलेको हुन्छ, तर चाहिँ डेट पुरानो हुन्छ। केही न केही त होला। हामीसँग त बिमाको डकुमेन्टहरू नै हामीले राख्ने गरेका छैनौँ फाइलमा। नम्बर हुन्छ केही राख्ने गरेका छैन हामीले। ओहो हेर्ने अनि छ भन्ने प्रमाण। ओहो यसो भयो भने त यसको बिमाको डकुमेन्ट आएको थियो भनेर तपाईँले भन्नुभयो भने पनि हामीले केही सुन्ने कुरा भएन होइन। उसमा हाम्रो तपाईँले हुँदाखेरि हामीले एकदम उ गरेर हेरेर नि पठाउने गरिएको छ। तर यहाँ अभिलेख छैन भनेपछि त एक सेकेन्ड अभिलेख हुन्छ, तर चाहिँ कहिलेकाहीँ व्यस्त हुँदाखेरि अब कतिपय त्यस्ता इन्ट्री हुन छुटपुट त्यस्तो पनि हुनसक्छ। त्यो भएको भयो, अब हेरौँला, त्यसलाई बुझौँला के रहेछ। हामीले बिल यो बाहेक अरूको चाहिँ अभिलेख हुन्छ? यसको छुटपुट भयो मानिलो मैले, अर्को आज तपाईँले जतिको रिन्यू गर्नुभयो तिनीहरूको चाहिँ अभिलेख छ? अभिलेख हुन्छ, कतिपय नहुन पनि सक्छ भनेर मैले अघि स्वीकारेँ नि। मैले मेरो प्रश्न अलि ध्यान दिएर सुन्नुहोस् है सर। तपाईँले यदि मैले प्रश्न गर्दाखेरि चाहिँ यसको डकुमेन्ट आएको थियो, यसको डकुमेन्ट आएपछि नै मैले यो साइन गरेको हुँ, तर त्यो चाहिँ राखिएन भनेर भन्नुभयो भने पनि तपाईँले पाउनुहुन्न रहेछ। अर्को भनेको चाहिँ धेरै भिड थियो, भिड भएको हुनाले चाहिँ त्यो राख्न सकिएन भने पनि पाइँदो रहेछ। त्यसरी चाहिँ मानवीय त्रुटि कहिलेकाहीँ हुनसक्छ, अब त्यसलाई सुधार्ने हो भन्न खोजेँ मैले। यो विषय चाहिँ मलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो हाकिम साहब। जस्तो यो डकुमेन्टेसनको कुरा चाहिँ जस्तो हाम्रो सिस्टममा हेर्दाखेरि आजको दिनमा त यो प्रश्न उठिसके पछाडि तपाईँले छानबिन गर्ने हो यदि भने यो बिमाको डकुमेन्ट छ कि छैन भनेर त हेर्नु पर्ला। तपाईँको सिस्टमले देखाउँछ कि देखाउँदैन? तपाईँको ढड्डाले यो सवारीको जुन ढड्डा छ यहाँ, यो सवारीको ढड्डा त हुन्छ, थाहा भयो सर होइन सर? सवारीको ढड्डामा त्यो हुन्छ कि हुँदैन? तपाईँको कम्प्युटरमा तपाईँको सफ्टवेयरमा चाहिँ देखिन्छ कि देखिँदैन?
हाम्रो के छ भने अहिले त्यस्तो यो सबै चाहिँ सिस्टमदेखि नै सफ्टवेयर छैन। सबभन्दा समस्या नै यही हो यो यातायात क्षेत्रलाई। त्यही भएर हामीले अहिले यो स्क्यानिङ डिजिटाइजेसन भनेर सफ्टवेयर बनाउँदैछौँ। अब यो सफ्टवेयरमा बिमा नामसारी सबैका चाहिँ डिजिटल रेकर्ड रहन्छ। तपाईँहरूले चाहिँ गरेको अपरेसनबाट के पाठ सिकियो भने अब चाहिँ त्यो बिमा नम्बर पनि बरु ब्लू बुकमा लेख्ने कि अब यो बारेमा हामी छलफल गर्छौँ। हामी कार्यालयमा मिटिङ बस्छौँ। कुरा सुन्न मजै आइरहेछ। तर यहाँ कतिवटा ब्लू बुक रिन्यू हुन्छ होला, दिनमा कति पैसा उठ्छ होला, महिनामा कति पैसा उठ्छ होला, 500को हिसाबले मात्रै भन्नेतिर नजाउँ, त्यतातिर हिसाब किताब नगरौँ। तर अभिलेख नै जब राख्नु पर्दैन भनेपछि त मन लाए माग्दिए भयो, मन नलाए नमाग्दिए भयो। अझ यसलाई यसरी भनौँ, पैसा कसैले दिन्छन् भने त्यसै छोडिदिए भयो, पैसा कसैले दिन्नन् भने ले चाहिन्छ भनेर भनिदिए भयो। मन परेको मान्छेको नमाग्दिए भयो, मन नपरेको मान्छेको माग्दिए भयो। त्यो एकदम यो हजुरले भने चाहिँ यो समस्या हो होइन। यसलाई चाहिँ अब हामीले त्यही भएर सफ्टवेयर बनाएर अब चाहिँ के हुन्छ भने अनलाइन चाहिँ कर तिर्दा पनि सफ्टवेयरमा बिमा गरेको चाहिँ नम्बर नराखेसम्म चाहिँ त्यो अगाडि नबढ्ने होइन। हाम्रो त्यस्तो खालको चाहिँ बनाउँदैछौँ होइन। त्यो पछि अब त्यो त हजुरले भने चाहिँ अहिले चाहिँ समस्या नै छ। हाम्रो कर्मचारी जो ग्राहक सेवाग्राही बनेर जानुभएको थियो, उहाँसँग पैसा लिनुभएको व्यवसाय यहीँ हुनुहुन्छ। अब यसलाई चाहिँ कर्मचारीले हुलमुलमा त्यसो भयो होला भनेर छोड्ने विषय हो कि तपाईँको लेभलबाट अब तपाईँले गर्ने के हो त्यो कुरा मलाई भनिदिनुहोस्। हुलमुलमा भएको भनेर म यत्तिकैमा चाहिँ छोड्नेवाला छैन होइन। कर्मचारी साथीहरूले पनि सहयोग गर्नुहुन्छ। जो चाहिँ लेखापढीले चाहिँ यो काम गर्नुभएको थियो उहाँलाई पनि म एकदम रिक्वेस्ट गर्छु यो पत्ता लगाउनु पर्छ र यो तथ्यगत रूपमा तपाईँहरूले पनि एउटा अपरेसन जारी राख्नुहोस्। तपाईँले यसमा छानबिन गर्नुहुन्छ? एकदम म छानबिन गर्छु। तपाईँलाई यस्तो लाग्दैन तपाईँमाथि नै छानबिन हुनुपर्छ भनेर? पर्छ, म माथि पनि हुन्छ। जस्तै त्यो चाहिँ ल जस्तै कसैको नाम पार्दै चाहिँ त्यो हिस्सा चाहिँ मसँग चाहिँ आउने चाहिँ भनेर कसैले भनेको छ भने म माथि पनि छानबिन होस् एकदम। यहाँ हाकिम साहब यही हुनुहुन्छ। तपाईँले के भन्नुभएको छ भने तपाईँले जसलाई पैसा दिनुभयो तपाईँले सिधै कुनै कर्मचारीलाई पैसा दिनुभएको छैन होइन त? छैन। सिधै कर्मचारीलाई पैसा दिनुभएको होइन, तपाईँले अर्को एउटा महिलालाई पैसा दिनुभएको हो। तपाईँको जस्तै काम गर्ने अर्को महिलालाई दिनुभएको पैसा होइन त? त्यो महिलाको फोन नम्बर तपाईँसँग छैन होइन त? अहिले उहाँ यहाँ पनि हुनुहुन्न होइन त? हुनुहुन्न। भोलि आउनुहुन्छ, तपाईँले लिएर आउनुहुन्छ होइन त? लिएर आउनुहुन्छ होइन? यहाँ हाकिम साहब यहाँ हुनुहुन्छ, छानबिन गर्छु भनेर भन्नुभएको छ। तपाईँले के भन्नुभएको छ भने भोलि लिएर आउँछु भन्नुभएको छ। भोलि ऊ आउँछ कि अफिस आउँछ? आउँछ होइन? यहीँ काम गर्ने हो नआएर कहाँ जाने हो र? तपाईँ त त्यही पहिलो सटरमा हुनुहुन्छ नि होइन? आउनुहुन्छ नि होइन? किन आउने आइहाल्छु नि। त्यसो भने भोलिको प्रतीक्षा गरौँ हामी। यो कार्यक्रम प्रसारण गर्नुभन्दा अगाडि जति सकिन्छ सकिएका विषयहरू बाहिर आउन् भन्ने हाम्रो धारणा छ, हाम्रो प्रयास छ। ती उहाँले पैसा दिएको व्यक्ति पनि आउँछन् भनेर भन्नुभएको छ। उहाँ पनि उपस्थित भएर यो छानबिनलाई सहयोग गर्छु भनेर तपाईँको सहयोग गर्ने मनसाय हो होइन त? हो नि होइन? भोलिको प्रतीक्षा गरौँ। त्यसो भने यातायात व्यवस्था कार्यालयमा हामी आज भोलिपल्ट फेरि आएका छौँ। भक्तबहादुर श्रेष्ठ नाम गरेका ती बिचौलिया जसले हामीसँग पैसा लिएका थिए र बिमा नगरिकन ब्लू बुक नवीकरण गरिदिएका थिए, ती व्यक्तिले उनी आफैले यो सब गरेको होइन, अर्को व्यक्तिलाई मैले पैसा दिएको हुँ, त्यो अर्को व्यक्तिलाई चाहिँ म भोलि लिएर आउँछु भनेर हाम्रो अगाडि क्यामेराको अगाडि र यस कार्यालयका हाकिमको अगाडि उनले प्रतिबद्धता जनाएको थिए। आज आउँदाखेरि उनको सटरमा हेर्दाखेरि उनी छैनन्, उनको सटरमा उनी उपस्थित छैनन्। उनले आफू मात्र आउने कुरा बताएको छैन। उनले जसलाई पैसा दिएर यो सेटिङ मिलाएर उनले काम गरे ती व्यक्तिलाई समेत उपस्थित गराउने उनले बताएका थिए। भक्तबहादुर श्रेष्ठ नाम गरेका बिचौलिया, मोबाइल स्विच अफ छ उनको। तपाईँलाई म फोन गरेर देखाउँछु। म फोन गर्छु उनलाई। तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। तपाईले सम्पर्क गर्न खोज्नु। म फेरि पनि जोड गर्छु, फेरि पनि भन्छु, यो बिमा सर्वसाधारणको लागि झन्झटिलो बनेको छ। पर्दैन भने सबैलाई पर्दैन भनिदिउँ कि सोचेको हो भने इच्छा लाग्नेले गर्नुहोस्, नलाग्नेले नगर्नुहोस् भनिदिउँ। तर यो कर्मचारी र बिचौलिया खेल्ने कामको चाहिँ अन्त्य गरौँ। यो विषय लिएर र यातायात क्षेत्रका तमाम व्यतिथिका विषयहरू लिएर हामीले भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात व्यवस्था मन्त्री, सरकारका प्रवक्ता समेत रहेका कुमार खड्कासँग प्रश्न गरेका छौँ। मन्त्रीज्यूलाई हेर्नुहोस्। मन्त्रीज्यू नमस्कार, स्वागत छ तपाईँलाई। हस्, धन्यवाद, नमस्ते। यातायात कार्यालयका विविध समस्याहरूको विषयमा हामीले लगातार रिपोर्टिङ गरिरहेका छौँ। त्यही क्रममा आज अर्को एउटा विषय लिएर हामी यातायातमा पुगेको, त्यहाँ हामीले स्ट्रिङ अपरेसन गरेको कुरा तपाईँलाई मैले अनौपचारिक हिसाबले बताएँ। सरसर्ती हेर्दाखेरि यातायात व्यवस्था कार्यालय भनेको यस्तो अस्तव्यस्त कार्यालय जहाँ बिचौलियाहरूको बिगबिगी छ, बिचौलियाको शरणमा नपुगिकन एउटा जाने बुझेको मान्छेले पनि सेवा लिन नसक्ने खालको अवस्था छ। जहाँ हेऱ्यो त्यहीँ बितिथि छ, जहाँ हेऱ्यो त्यहीँ पुगाल छ, जहाँ हेऱ्यो कर्मचारी र बिचौलियाको सेटिङ मिलाएर त्यहीँ खेल्ने ठाउँहरू छन्।
यी सब व्यतिथि तपाईँलाई थाहा नभएको विषय त होइन होला। यी व्यतिथिको बारेमा जानकारी भइरहँदाखेरि चाहिँ र तपाईँ यो मन्त्रालयको नेतृत्व गरिरहँदाखेरि चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो लाग्ने, अलिकति असहज लाग्ने हुन्छ कि हुँदैन मन्त्रीज्यू? तपाईँले उठाउनुभएका प्रश्न एकदम सही छन्। अब तपाईँले आफ्ना स्टिङ अपरेसनमा भेटिएका केसहरूका बारेमा म त्यति विज्ञ छैन, तथापि यातायात कार्यालयमा चाहे त्यो सवारी कार्यालय भन्नुहोस्, लाइसेन्स कार्यालयमा जुन सेवा प्रवाह गर्ने तरिकाहरू छन्, जहाँ सेवाग्राहीले समयमा सेवा नपाएको स्थिति छ, एउटा लाइसेन्सको परीक्षा दिनका निम्ति वर्षौँ कुर्न पर्ने र ट्रायल पास गरिसकेपछि पनि वर्षौँसम्म चाहिँ लाइसेन्स कुर्नुपर्ने जुन व्यतिथि छ, यो अराजकता हो र यो अराजकतालाई मेट्नका निम्ति सुधार गर्नुपर्छ भनेर म यो मन्त्रालयमा आइसकेपछि व्यापक सुधार गरिरहेको छु र मलाई लाग्छ चाहिँ सानो समयमा यो सुधार चाहिँ जनताले महसुस हुने गरेर चाहिँ यो परिवर्तन अगाडि बढ्छ। तपाईँ अहिले मन्त्रीको पदमा आसीन हुनुहुन्छ। तपाईँ हिजो एउटा सर्वसाधारण हुनुहुन्थ्यो, एउटा राजनीतिज्ञ हुनुहुन्थ्यो। राजनीतिमा कहिले सरकारको नेतृत्व गर्ने, कहिले प्रतिपक्षमा रहने, यी स्वाभाविक कुराहरू हुन्। कुनै दिन तपाईँ आफ्नो सवारी साधन रिन्यू गर्नको लागि सेवाग्राहीको रूपमा यातायात कार्यालयमा जानुभएको छ मन्त्रीज्यू? होइन, म मन्त्री नहुँदा पनि सांसद नहुँदाखेरि पनि गाडी चलाउने भएपछि लाइसेन्स लिनका निम्ति, गाडी दर्ता गर्नका निम्ति, रिन्यू गर्नका निम्ति अरू नागरिक गए चाहिँ म पनि सामान्य नागरिकका हैसियतले जाने कुरा स्वाभाविक हो। र त्यहाँ तपाईँले सङ्केत गर्न खोज्नुभएको कुरा चाहिँ अन्य सर्वसाधारण नागरिकले अनुभूत गरे जस्तै मैले पनि त्यहाँका अव्यवस्था, त्यहाँका चाहिँ नियममा नचल्नेदेखि लिएर त्यहाँको चाहिँ सर्भिस डेलिभरी अत्यन्त कमजोर रहेको अनुभूति गरेको छु र त्यही अनुभूति व्यक्तिगत रूपमा गरेका कारणले नै मलाई चाहिँ यो मन्त्रालयको मन्त्री पदमा आइसकेपछि त्यसमा सुधार गर्नका निम्ति प्रेरणा मिलेको। अब आजको हामीले गरेको स्टिङ अपरेसन र आज हामी खास केन्द्रित हुन खोजेको विषयमा प्रवेश गरौँ। सवारी साधनको नवीकरण प्रत्येक वर्ष गर्नुपर्छ, त्यसको लागि तेस्रो पक्ष बिमा अनिवार्य गरिएको छ। यातायातसँग सम्बन्धित ऐन नियम कानुन निर्देशिकाहरूले ती कुराहरू ठाउँ ठाउँमा स्पष्टसँग बताएका छन्। तर तपाईँले अलिकति पैसा लगेर त्यहाँ दिनुभयो भने त्यहाँ सेटिङ हुन्छ र तपाईँले तेस्रो पक्ष बिमा नगरिकन नै तपाईँको ब्लू बुक रिन्यू हुन्छ। यति कुरा रोक्न सकिँदैन मन्त्रीज्यू कि चाहिँ मैले यसमा अर्को कुरा पनि जोड्छु। त्यो बिमा गर्ने कुरा सर्वसाधारणको लागि झन्झटको विषय बनेको छ। बिमाबाट भुक्तानी पाउने भन्ने कुरा यति गाह्रो कुरा छ कि त्यो सामान्य मान्छेले पाउँदैन। त्यसो भएपछि यो बिमाको झन्झट नै नगर्दी हुन्थ्यो क्या। बरु बिमा गर्नु पर्दैन, तेस्रो पक्ष बिमा नगरिकनै रिन्यू गरिदिने भन्यो भने सबजना खुसी हुन्थ्यो क्या। त्यसो भनिदिनु पऱ्यो कि चाहिँ कि हो भने सबैलाई कम्पलसरी हुनु पऱ्यो, पैसा तिर्नेलाई अलिकति पैसा खुवाइदियो भने बिमा नगरिकन पाउने, नत्र बिमा गर्नै पर्ने। यति सुधार गर्न सकिँदैन मन्त्रीज्यू? होइन, तपाईँले उठाउनुभएका जुन कुराहरू छन् स्टिङ अपरेसनमा त्यहाँ के छ मलाई विषयवस्तु थाहा छैन, तथापि म तपाईँको कुरामा केमा सहमत छु भन्दाखेरि त्यहाँ कानुन सम्मत तरिकाले चल्न पर्ने कुराहरूमा कानुन उल्लङ्घन भएका र केही अनियमितता भएका कुराहरू त म आफैले अनुभूत गरिरहेको छु र त्यो समस्या जब मैले चाहिँ पहिचान गरिसकेपछि साना साना हाँगाहरू छिमल्नुभन्दा यसका जरा नै वा उखेलिदिन पायो भने बल्ल यो विष वृक्ष जान्छ भन्ने आधारले अब अनलाइन पेमेन्टका तरिकाबाट हामी गइसकेपछि बिचौलियाले का कारणले पनि कर्मचारीका कारणले पनि कुनै पनि नागरिकले दुःख पाउने बाटो चाहिँ त्यही समाप्त हुन्छ र त्यो बाटोमा हामी अगाडि बढिरहेका छौँ। भनेको अब यातायातको पेमेन्ट गर्नलाई यातायात कार्यालय गइरहनु पर्दैन। अब यातायात र लाइसेन्सका धेरै जसो सेवाहरू घरमै बसेर मोबाइलबाट एप्स मार्फतबाट चाहिँ नागरिकहरूले चाहिँ पे गर्न सक्छन् र लामो लाइन बस्ने र लामो लाइन बस्नका कारणले बिचौलियाको शरणमा जान पर्ने वा बिचौलिया र कर्मचारीको कुनै मेलीभगतका कारणले जनताले दुःख पाएका छन् भने ती सबै निदानको एकमात्र फर्मुला भनेको चाहिँ अनलाइन पेमेन्ट हो र त्यो अनलाइन पेमेन्ट र डिजिटाइजमा हामी गइसके पछाडि यो व्यतिथिहरू चाहिँ शून्य भएर जान्छ भन्ने मेरो विश्वास छ। अब हामीले मिडियाकर्मीहरू सर्वसाधारणले चाहिँ यो डिजिटाइज गर्ने, स्मार्ट अफिस बनाउने, स्मार्ट सहर बनाउने भन्ने कुरा सुन्दा सुन्दा कान पाक्न थालिसक्यो क्या मन्त्रीज्यू? अब कतिपय मानिसहरू बोलिसकेपछि काम गर्छन्, मैले काम गरेर बोल्न लागिरहेको छु। डिजिटाइज गर्ने कुरा अगाडि बढिसकेर अहिले 65% डिजिटाइजको काम गरिसकेपछि बल्ल मैले डिजिटाइज गर्दैछु भनिरहेको छु र अब जेठ महिनाभित्रमा डिजिटाइज सकिन्छ। म तपाईँलाई जेठको महिना पश्चात असारको पहिलो हप्तामा कार्यालयमा चाहिँ आमन्त्रण गर्छु र त्यो डिजिटाइज सम्पन्न भएका कुराहरू तपाईँकै उपस्थितिमा जानकारी गराउँछु। कानुनले बिमा गरेर दर्ता गर भनेको ठाउँमा चाहिँ कानुन बिमा नगरिकन दर्ता गर्ने कुरा चाहिँ त्यो गलत हुन्छ। यो बिचमा चाहिँ इन्भल्भ भएका मान्छेहरूले चाहिँ गरेका लापरवाहीले गरेका हुन् वा आर्थिक प्रलोभन
विवादमा परेका हुन् त्यसलाई अध्ययन अनुसन्धान गरेर चाहिँ दोषीलाई कानुनको कठघरामा ल्याउनका निम्ति मेरो पहल रहनेछ। जो व्यक्ति जो बिचौलियाले बिना बिमा म रिन्यू गरिदिन्छु भनेर रकम लिए त्यो गरिदिए पनि जे भने उनले त्यो गरिदिए र त्यसमा कर्मचारीको दस्तखत छ र त्यसमा सरकारी छाप छ भनेपछि त्यो कर्मचारी र त्यो बिचौलियाको सेटिङ खोज्नु पर्दैन। अब होइन, अब तपाईँले जुन समात्नुभयो बिचौलिया त्यहाँ भएका स्टिङ अपरेसनमा भएका कुराहरूको बारेमा अहिले म अनभिज्ञ छु। तपाईँका कार्यक्रम हेरेपछि धेरै कुराको जानकारी चाहिँ कार्यक्रम हेरेपछि थाहा पाइहाल्ला। तथापि म कार्यक्रम नहेर्दै पनि के भन्न सक्छु त भन्दाखेरि तपाईँले उठाउनुभएका केसमा सम्बन्धित व्यक्तिहरू कति दोषी छन् दोषी छैनन् त्यो अध्ययन अनुसन्धानले भन्ला। तर तपाईँले उठाउनु भएको विषय हुँदै हुँदैन, त्यहाँ हुने नै गर्दैन, तपाईँले कपोलकल्पित कुरा गर्नुभयो भन्ने पक्षमा म छैन। किन भन्दाखेरि त्यस्ता किसिमका सानातिना अनियमितता त्यहाँ भइरहेका छन् र यसलाई सानोतिनो कुन हिसाबले भन्न खोज्नु भएको तपाईँले? त्यहाँ एउटा एमाउन्टको कुरा गर्नुभयो भने त्यो सानो एमाउन्ट होला, एउटा व्यक्तिको गरिएको हिसाबले त्यो सानो एमाउन्ट होला। 1000 देखि 1200 जनासम्म सेवाग्राही जाने ठाउँ हो सर त्यो। अब तपाईँ हिसाब गर्नुहोस् यस्ता अनियमितताहरू एउटा मान्छेकोबाट 100 रुपियाँको मात्रै हिसाब गर्नुहोस् कति पैसाको अनियमितता हुन्छ भनेर कसरी सानो भन्नुभयो? होइन, मैले सानो भनेको त्योभन्दा नि विशाल प्रकारका चाहिँ कानुनको चाहिँ चर्को उल्लङ्घन गर्ने चाहिँ योभन्दा पनि गम्भीर विषयहरू त्यहाँ भइरहेका छन्। त्यहाँ ठ्याक्कै तपाईँले उठाउनु भएको बिचौलिया ठ्याक्कै भन्नुभएको कर्मचारी संलग्न छन् छैनन् त्यो अध्ययन अनुसन्धानको विषय होला। तर त्यस्ता किसिमका अपराधहरू त्यस्ता किसिमका गतिविधि हुन्छन् कि हुँदैनन् भनेर तपाईँले मलाई सोध्नुभयो भने मन्त्रीकै कुर्सीमा बसेर म के भन्न सक्छु त भन्दाखेरि त्यस्ता किसिमका गतिविधि हुने गर्छन् त्यहाँ। तसर्थ अब मान्छेमा विश्वास गर्ने भन्दा पनि सिस्टममा विश्वास गर्ने र प्रणाली मार्फत नै यो कुरा रोक्नुपर्छ भनेर हामीले चाहिँ प्रणालीको सुधारमा लागेको कुरा त मैले निवेदन गरिसकेँ। यसभन्दा अगाडि हामीले लाइसेन्स कार्यालयमा एउटा स्टिङ अपरेसन गरेका थियौँ। त्यो बेला मैले मन्त्रीज्यूसँग सिधै त आइनँ, म त्यति बेला विभागसँग बढी समन्वय गरिरहेको थिएँ। आज पनि त्यो प्रश्न मलाई बाटोमा भेट्दाखेरि मानिसहरूले सोधिरहेका छन् त्यो के भयो भनेर, त्यो किन पत्ता लाग्दैन, यहाँ को सेटिङ छ, यहाँ माथिसम्म सेटिङ हुँदो रहेछ, त्यस कारणले तपाईँले गर्न सक्नु भएन अथवा तपाईँले त्यसलाई पत्ता लगाउन सक्नु भएन अथवा सम्बन्धित निकायले त्यसलाई गरेन, माथिसम्म सेटिङ छ भनेर भन्छन्। त्यो विषयमा मन्त्रीज्यू कति जानकार हुनुहुन्छ र त्यो भएको के थियो भन्ने विषयमा तपाईँलाई के लागेको? मैले तपाईँको त्यो कार्यक्रम हेरिसकेपछि त्यो एकदम संवेदनशील भएर साह्रै गम्भीर भएर कार्यालय प्रमुख र त्यहाँका कर्मचारी साथीहरूलाई बोलाउने, प्रमुख सचिव मार्फत पनि सचिवहरूको बैठक राख्ने गरेर यसलाई एकदम उच्च प्राथमिकता दिएर त्यो केसलाई हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि एउटा यहाँ विडम्बना के छ त भन्दाखेरि हामीले यहाँ यातायात कार्यालयको मन्त्रालय यहाँ भएको मन्त्री म भए पनि त्यहाँ कम्प्युटर चलाउँदाखेरि कसले एक्सेस गरेर कति मिनट एक्सेस गरेर कसले चाहिँ त्यहाँ त्यस्तो प्रकारको चाहिँ व्यतिथि गर्यो भन्नेको जानकारीको रेकर्ड चाहिँ यातायात व्यवस्था विभागसँग काठमाडौँमा मात्र हुने। त्यो माग्नका निम्ति पनि हामीले पत्राचार गरेर अनुरोध गर्नुपर्ने जुन यो संहिता विपरीतको परिस्थिति छ यो परिस्थितिले गर्दाखेरि धेरै कुराहरूमा हामीले चाहिँ पत्ता छिर्न सकेका छैनौँ। तसर्थ अब हामीले चाहिँ साना कुरामा सामान्य चाहिँ भ्रष्टाचारका अनियमितताका कुरामा भन्दा पनि त्यो पाल नै थुनिदिन पाए। अघि नै मैले भने हाँगाहरू छिमल्ने भन्दा पनि यसको जरोै सहित यसलाई निर्मूल पारिदिन पाए हुन्थ्यो भनेर अब लाइसेन्स पनि हामीले त्यही बाटोमा लगिरहेका छौँ। मलाई लाग्छ 6 महिनापछि तपाईँहरूले यसरी रिपोर्टिङ गरेर हिँड्दाखेरि यो देख्ने चाहिँ स्थिति रहँदैन भन्ने मेरो विश्वास। कहिलेकाहीँ यो कोट फुकालेर टोपी फुकालेर जकेट सकेट लगाएर अरू इन्फर्मल लुगा लगाएर आफ्ना कार्यालयहरूतिर के छ अवस्था भनेर सेवाग्राही बनेर अथवा परिचय लुगाएर जाँदा पनि हुन्छ होला। अनि म फ्रिक्वेन्टली गइरहेको छु त्यसरी नै परिचय लुगाएर सेवाग्राहीकै रूपमा मन्त्रीको परिचय लुगाएर नाटकै गर्ने गरेर मिडिया ल्याएर त गएको छैन म। तर मलाई जे विषयमा मलाई चाहिँ शङ्का छ जे विषयमा मसँग सूचना आउँछ त्यो विषयमा म 3 देखि 5 पल्टसम्म चाहिँ 2टा अफिसमा मिलाएर गएको छु र मैले कतिपय व्यतिथिहरू आफ्नो आँखाले देखेको छु र देखेर आइसकेपछि सम्बन्धित कार्यालय प्रमुखहरूलाई बोलाएर कर्मचारीलाई बोलाएर त्यो कुरा रोक्न मैले निर्देशन दिएको छु। व्यतिथिका श्रृङ्खलाहरू छन् हाम्रा कार्यालयहरूमा र मैले सार्वजनिक रूपमा नि के भनिरहेको छु त भन्दाखेरि हाम्रो यातायात कार्यालय हाम्रो लाइसेन्स कार्यालय जसको नेतृत्व मैले गरिरहेको छु त्यसले दिने सेवा हेर्दाखेरि चाहिँ लाज मान्न पर्ने स्थिति छ। मान्छेले एउटा लाइसेन्स लिनका लागि चाहिँ 3 वर्ष कुर्न पर्ने, एउटा आवेदन दिएपछि चाहिँ ट्रायल आउनका लागि वर्षौँ कुर्न पर्ने जुन स्थिति छ यो राज्यले गरेको चाहिँ योभन्दा ठुलो अराजकता केही हुन सक्दैन। यसलाई जनताप्रति उत्तरदायी भएर सरकारले यसमा सुधार गर्नुपर्छ भनेर म त्यो बाटोमा लागिरहेको छु र तपाईँको लोकप्रिय मिडिया मार्फत चाहिँ सम्पूर्ण गण्डकी प्रदेशका चाहिँ आदरणीय जनता साथीहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि यो व्यतिथि अब लामो समयसम्म रहन दिइँदैन। अब छिटो नै यसमा सुधार गर्न गइरहेका छौँ र यसको अनुभूति जनताले गर्नेछ। तपाईँले 6 महिना भन्नुभएको छैन? 4 पाङ्ग्रेको केसमा
हामीले असार मसान्तभित्रमा र 2 पाङ्ग्रेको केस चाहिँ अलिकति बढी केसहरू छन्, त्यसको केसमा चाहिँ आउँदो दसैँभित्रमा अहिले मैले भन्दा धेरै ठुला भाषण गरेको, धेरै ठुलो प्रतिबद्धता गरेको जस्तो लाग्ला, तर मेरो आँखाले के देखिरहेको छ त भन्दा त्यो समयमा हामीले भनेका कुरा पुरा गर्ने बाटोतर्फ हामी उन्मुख छौँ। जसो पनि यो कार्यक्रम प्रसारण हुनको लागि अब केही घन्टा मात्रै बाँकी छ। आज शुक्रबारको दिन हो। शुक्रबारको दिनमा म फेरि बिचौलियालाई फेरि एकपटक सम्पर्क गर्न गइरहेको छु। यातायात व्यवस्था कार्यालयमा उनी आज पनि आएका छैनन् र उनले भनेका जो मान्छे छन्, जो महिला भनेर भनेका छन् उनले, त्यो महिलाको पनि नम्बर मैले पत्ता लगाएको छु। उनको पनि परिचय मलाई थाहा छ। भक्त सर बोल्नुभयो? भक्त सर, म अपिल त्रिपाठी बोलेको। खै त ल्याउनु भएन त तपाईँले? त्यो बहिनी पनि आएन, अब त्यो जे गर्नु पर्यो मलाई गर्नु छ। अब त्यो बहिनीतिर नलाग्ने। ए बहिनीतिर नलाग्ने त ल्याउनु न, तपाईँले भन्नुहुन्न। अब होइन, हाम्रो त आउँछ एउटा भोलि पर्सितिर अफिस आउँछ। तपाईँ त लिएर आउँछु भनेको मान्छे तपाईँ आफै आउनु भएन, आफै मोबाइल स्विच अफ गरेर बसिदिनु भयो तपाईँ। अब यसो भयो सर, अब मलाई तनाव भयो। तनाव भयो? अब तपाईँले त्यो कुरा खोलिदिए हुन्न भनेको, त्यो पोल खोलिदिए हुन्न? यसो रहेछ सर, मैले जान बुझ्दाखेरिमा अब त्यो बहिनीले गरेको होइन रहेछ होइन। कसले गरे रहेछ त? ल फेरि कुरा फेर्नु भयो। अब सुन्नु, त्यो बहिनीले अर्काले दिएछ, अब चाहिँ त्यो दिएको चाहिँ खाँची चाहिँ त्यो चौबिराले गराएर छ होइन। कसले भन्नुभयो? त्यो चौबिराले कि उनले कसैले त्यसलाई ल दिएर उसले गराएर छ कि। कसले भन्नुभयो? कसले? त्यो चौबिरा कि जुन छ नि चौकीदारले? गार्डले? सुरक्षा गार्डले गराएर त त्यो सुरक्षाकर्मीले जसले ल दिएन उसले लगाएर हामीलाई सही गराएको उसले रहेछ। उसले मलाई भन्छ कि उसले कसले यो कुरा कसले भन्यो तपाईँलाई? त्यही चौबिराले भने कि। चौकीदारले भने तपाईँलाई? त्यो चौबिराले सही गराएको मैले हो भन्छु कि। अनि चौकीदारलाई कसले लगेर दियो त? तपाईँले दिनुभयो हो? चौबिरालाई लगेर दिएको अब मैले भन्नु पर्यो अब। ल होइन, त्यो सुरक्षा गार्डलाई दिने मान्छे नै अर्कै रहेछ। फेरि ल अघि मैले हो भन्नुभयो, फेरि अर्कै रहेछ भन्नुभयो, घरि बहिनी हो भन्नुहुन्छ। यसो सुन्नु न, होइन यसो मैले चाहिँ कसलाई दिएको भने मैले चाहिँ हाम्रो त्यहाँ हामी दाजुभाइ त्यो किनेर म भने ऊ र म पार्टनर हो, काम गर्थेँ कि त्यहाँ 2 जना होइन। अब काम मैले चाहिँ त्यो तपाईँसँग मैले बिलिबुली लिएँ, मैले यसरी ट्याकल गरेँ, मैले चाहिँ लिएँ, त्यो ठाउँै छ होइन। अब काम गरेको त्यसले हो, त्यसले कसलाई लगेर लियो अथवा त्यसलाई चाहिँ मैले चाहिँ सोध्छु अब होइन। तपाईँले कृष्ण भन्नेलाई दिनुभयो हो? काम गर्ने त्यो हो कि त्यो म पार्टनर होइन। तपाईँले त्यो बिलबुक र पैसा कसलाई दिनुभयो त्यति भन्नुहोस् न, तपाईँले दिएको कसलाई हो? त्यो काम गर्ने चाहिँ किन्ने हो नि, किनेलाई दिएको हो कि खाँची। तपाईँले कृष्णलाई दिनुभयो अनि कृष्णले सुरक्षा गार्डलाई दिए? उसलाई दियो, उसलाई कट तिरेर उसलाई दियो, उसले चाहिँ त्यहाँ लगेर सही गराएछ। ल ल ल तपाईँले होइन छोटो भन्नुहोस्, तपाईँले कृष्ण भन्नेलाई दिनुभयो, कृष्णले गार्डलाई दिए हो? किनेले गार्डलाई दियो, त्यही त हो। ल ल ती महिला ती निरा भन्ने होइनन्? होइनन्, के होइन दाजु। हस् हस् हस्। यहाँ कसले कसलाई जोगाउने, कसले कसलाई आरोप लगाइदिने, कसले कसलाई के गरिदिने। र यस विषयमा यातायात व्यवस्था कार्यालय सवारी पोखराका कार्यालय प्रमुखले छानबिन गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। यही कार्यक्रम मार्फत, यही सामग्री मार्फत म तालुक अन्य निकायहरू र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान आकर्षण गराउन चाहन्छु। कार्यक्रमका आगामी श्रृङ्खलाहरूमा यस विषयमा हामी फलोअप गर्ने नै छौँ। यातायात व्यवस्था कार्यालय सवारी पोखरा र सम्बन्धित मन्त्रालयले त्यहाँका डकुमेन्टहरूलाई डिजिटाइज गर्ने प्रयास गरिरहेको छ। त्यो केही समयमा कार्यान्वयनमा आउनेछ। यदि त्यो भयो भने यी किसिमका समस्याहरूको एक हदसम्म हल हुने विश्वास हामीले लिएका छौँ। गण्डकी सड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।